तर पनि लिपि अधिकार लिपुले नेपालको महान नक्सामा जोड्ने विश्वभरि नेपाल र नेपालीको शान र इज्जत सगरमाथा जस्तै उच्च बनाउने महान राजनेता कमरेड केपी शर्मा ओलीज्यू अस्सलाम। मैले नाचे पनि होला, गाए होला, तिक्त भाषा बोले होला। आज हामी जितको निश्चय भएको यो अन्तिम सभामा मेरो बाणीले केही दुःख भएछ, कसैलाई अप्ठ्यारो परेछ, माफ पाऊ मेयर हुने मान्छेले माफ माग्न सिक्नुपर्छ, क्षमा पाऊ मैले हाउभाउले केही दुःख भएछ, पीडा भएछ, माफ पाऊ मेरो लेखनले केही दुःख भएछ भने माफ पाऊ। नेकपा एमालेका अध्यक्ष नेपाली जनताका आँखाको नानी जस्तो राजनेता, देशभक्त राजनेता जसको स्थान आज दुनियाँमा भ्लादिमिर पुटिन वा सी जिनपिङ जस्तै छ, उहाँलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र म यो सूर्य ध्वजावाहक झन्डालाई बुलन्द गर्न चाहन्छु। मेरो मनमा अहिले नेपालको राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। म धेरै भाषण भूषणको शोक पाल्दै आएको छैन साथीहरू। म यति भन्न चाहन्छु, आजको मितिमा हाम्रो पार्टीका सत्य अध्यक्ष सम्मानित विश्व राजनेता जसले कालो पानी लिपुले क्रिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरेर इतिहासमा पृथ्वी नारायण एउटा योगदान दिनुभएको छ, उहाँको सम्मानमा सबैले एकचोटि गडगडाट ताली बजाइदिनुहोस्। नेकपा एमाले जिल्लाबाट बाप दलीय ठगबन्धनको चुनावी टाइटेनिक जहाज जनमतको आइसबर्गमा ठोकिएर वैशाख 30 मई धुजा धुजा हुने भयो। युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने कालापानी लिपुले नेपालको महान नक्सामा जोड्ने विश्वभरि नेपाल र नेपालीको शान र इज्जत सगरमाथा जस्तै उच्च बनाउने महान राजनेता कमरेड केपी शर्मा ओलीज्यू अस्सलाम। संस्थापक कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहनको अधुरो सपनाको सच्चा वारिसे बनेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने नेपाली जनताको धड्कनमा बाँचेको सर्वशक्तिमान र प्यारो पार्टी नेकपा एमाले जब फहराउनेछ, जब फहराउनेछ शानदार विजयको रातो झन्डा, लाल झन्डाको हरि आइसकेको छ साथीहरू। स्यालमा पतन भएका कोलानुरी, स्यालमा पतन भएका शेर जस्तै बुढो रुख ढल्नेछ गर्यामै, कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजाबाद एमाले सामु टिक्ने छैन कुनै पनि दल र तागत, कुनै पनि दल र तागत। त्यसैले उच्च स्वरमा सबैले भनौँ, त्यसैले उच्च स्वरमा सबैले भनौँ, 8 सूर्य 7 6, 8 सूर्य 7 6। नेकपा एमाले जिन्दाबाद, हस्त अभिवादन, नमस्कार। मैले यो केही दिनको हर्दिलो अभियानमा चाहिँ के पाएँ भने नेपाली कङ्ग्रेसका साथीहरू के भन्छ, एकपल्ट सूर्यमा भोट हाल्ने तर नभनिदिनु होला, केही मान्छेले भनिदिनु होला पनि भनेको छ। माओवादीका आफ्नो उम्मेदवार बनेको भागा भाग भएछ, बाँकी भएकोले पनि सूर्यमा छाप हाल्छु भन्छन्। राप्रपाले भने, सबैले भने, तर उहाँहरूलाई समस्या के रहेछ भने पहिलादेखि एउटा आफ्नो पार्टीको छाप चिन्हमा छाप लागेको कारण साह्रै अप्ठ्यारो रहेछ। उहाँहरूलाई आग्रह के छ भने नेकपा एमालेका महिला दिदीबहिनीले चुनावभन्दा अगाडि ठुलो पानीको भाँडामा चाहिँ आफ्नो सुन रातभरि राखेर सुन पानी उत्पादन गरिदिनु होला।
किनभने भोलिपल्ट सूर्यमा छाप लाग्छ हामी बिटुलो हुन्छौँ. तपाईँहरूले दिएको सुन पानीले चाहिँ मैले छर्केर म चोखो भएर चाहिँ फेरि फर्काउँला. त्यसैले चाहिँ सुन पानी सबै अरू पार्टीका साथीहरूलाई दिनुहोला. योपल्ट छाप कसलाई हाल्छ भन्दा सूर्यमा सुन पानी छर्केर आफ्नै पार्टीमा हुन्छ. तपाईँहरूले सुन पानी अझ दुई दिन राखे हुन्छ झन् बढी सुन परेको पानी होला. यति गरिदिएपछि कति चाहिँ हाम्रो पार्टीतिर आएर छाप लाग्छ, यतै बस्नु होला, बाँकी भएको रहल भल्कुँदै जानु होला. त्यसैले यो महान पार्टीको चाहिँ निर्णायक ठाउँमा विराट चाहिँ एउटा पार्टी बन्ने आधार तयार भएर छ. त्यसैले म तपाईँहरूलाई यो उत्साह नृत्य सबै हेरेपछि यो चुनावी सपा सभा हो कि यो त विजय उत्सव हो कि अब मलाई नै कन्फ्युजन भइरहेछ. हाम्रो चाहिँ उमेरका उम्मेदवारले यहाँ बसेर क्या गजब भाषण गर्नुभयो. मेरो प्रतिपक्ष अर्को महिला उम्मेदवारले उहाँले जस्तै भाषण गरे भए कति रमाइलो हुन्थ्यो होला. कमसेकम यो बोधुले प्रतिस्पर्धा जस्तो हुने नि, उहाँ त कहीँ मुन्च भइहाल्छ. मैले सबै मञ्चबाट सोधेँ, ए प्रतिपक्ष को भनेको, घुम्टो लाएर बसिरहेछ, गर्ने के भनेको. मलाई चाहिँ प्रतिस्पर्धी छ जस्तो पनि लागेको छैन. अब प्रतिस्पर्धी नभएपछि त अब जिते जिते भन्न पनि भइहालेको छैन. दुई तिन दिनपछि त जिते जिने भन्ने भयो. प्रतिपक्ष नै उभिरहेको छ. प्रतिपक्षी दर्शनको मामलामा, पार्टीको मामलामा, नीति विचार कार्यक्रम काठमाडौँ कस्तो बनाउनुमा प्रतिस्पर्धा गर्न आउनु पर्दैन, जनताको बिचमा आउनु पर्दैन, तर आएको छैन. त्यसैले बाँकी के रहन सक्छ भने अलि षड्यन्त्र बाँकी होला. तपाईँहरूले सजगतापूर्वक षड्यन्त्र किन्नु होला. हाम्रो प्रतिस्पर्धी उत्पादन भएको छैन. म अरू दुई कुरा राख्नुहोला. मैले सलिड वेस्ट फोहोर मैला भन्छ नि, मैले गरिआएको काम अहिले गरिएको एप्रोच ठिक छैन. म एक वर्षभित्र काठमाडौँमा फोहोर मैलाको समस्याको सदा नियन्त्रण हुन्छ, त्यसले त्यसको चाहिँ तल आएको हुन्छ. केही दिनभित्र तपाईँहरूले महसुस गर्नुहुनेछ, केही दिनभित्र बिहानी कलेक्सन हुनेछ, डेमा कलेक्सन हुन्छ, बेलुकीमा कलेक्सन. यो अस्थायी प्रबन्ध हो. छ महिनापछि लगभग देखिनु हुन, एक वर्षपछि त्यसको स्थायी समाधान हुन्छ. फेरि फोहोर मेलामा काङ्ग्रेसले राजनीति गर्न पाइने छैन. सिद्धो यो चाहिँ काङ्ग्रेसले त्यहाँ छिर्न पाइनेन. मेरो विगतको अनुभव, मेरै पालोमा 25 वर्ष अगाडि चाहिँ फोहोर मैला तल आउनुभयो, निजी क्षेत्रलाई दिनुभयो, प्रविधि चाहिँ टुङ्गो लाग्यो. किर्तिपुरको मेयर साहबले चाहिँ सहमतिमा हामीले जग्गा हुनुभयो, फोहोर प्रशोधन हुनुभयो, मोल बन्ने भयो. यो नेपाली कङ्ग्रेसले दोष लाउनुपर्छ, किनभने त्यस बेला हामी स्थानीय निकाय थियौँ र स्थानीय हामी सरकार पनि जोडिसकेका थिएनौँ. त्यो बेला मेरो स्थानीय विकास मन्त्रालयको तालुकाला मन्त्री भनेको रामचन्द्र कोडेलो, गान्धी जस्तो हेर्दाखेरि शुक्र बोली कस्तो शालीन बोल्ने उहाँ उपको प्रधानमन्त्री हो. उहाँले मेरो एक्सपर्टसँग मेयरको पनि घुँडी छ, मेरो पनि घुँडी छ, 16 करोड रुपियाँ देऊ भनेको कारण, त्यो भाइको सार्वजनिक भएको कारण, भाइ टुकाको कारणले चाहिँ यो सार्वजनिक गर्ने भोट दिएको छ. नेपाली कङ्ग्रेसले होइन भन्न सक्छ. 7 दिनपछि चाहिँ गिरिजा प्रसादलाई उहाँले हटाएको, यही इस्युमा हटाएको. अहिले पनि फोहोरको कुरा, फोहोर सफा भएन भन्छ. नाकमा भएको पहिला फोहोर हटाउनु पऱ्यो. रामचन्द्र पौडेलले लाएको नाकको ढर्कले चाहिँ भेटाउनु पर्दैन, लाज हुनुपर्छ नेपाली कङ्ग्रेसले. यो फोहोरको राज्य अब गर्न हुँदैन. मैले तपाईँहरूलाई उपहार दिन सकिनँ. यो पानीको मामलामा मलाई 2000 पेड भोलिन्टियर, पैसा पाउने भोलिन्टियर, भोलिन्टियर पेड भनेको के भने निश्चित एमाउन्ट पनि पाउने, जनताको सेवा पनि हुने. त्यो अरू कसैले चलाउने होइन. हामी मेयरहरूको फोरम भयो भने एक वर्षभित्र धुवा र धुलोको समस्या समाधान हुन्छ. हामीले अर्को शिक्षामा कहीँ नभएको एउटा चाहिँ प्रयोग हुनेछ, विश्वस्तरीय शिक्षा हुनेछ. र अहिलेसम्म दलित भनिएका सरी गरिबहरू, यहाँका अपाङ्ग चाहिँ साथीहरू, यो सबैको लागि निःशुल्क शिक्षा हुनेछ र त्यो विश्वस्तरीय हुनेछ. कहिले नभएको नेपालमा एउटा घटना हुनेछ. हामीले चाहिँ ठुला खालका पार्कहरू हुनेछ, जहाँ जीवनको कथा हाल्नु पाउँछ, जहाँ लोकहरूकै हेर्न पाउनेछ, पुतलीसँग खेल्न पाउनेछ, जहाँ प्रेमको कुरा हाल्न पाउनेछ, अलि नृत्य गर्न पाउँछ, त्यहाँ कविता लेख्न पाउनेछ र सुनाउन पाउनेछ. सहरकै छेउछाउमा नो वाल, अहिलेसम्म केशर मलमा पर्खाल लाग्छ, राजदरबार वरिपरि पर्खाल, सिंहदरबारमा किन थुन्नु परेको, 248 वडा चाहिँ मैले अध्ययन गरेको छु.
एक डेढ वर्षमा तपाईँहरूको साथमा सबै प्रकार भत्काएपछि बाहिरबाट हेर्दा चाहिँ फोरै फोरा फुलै फुल अनि अघि नाचे जस्तै भित्र गएर नाच्न पाएपछि अनि त्यस्तो कस्तो जीवन होला, ताली बजाइदिनु बेसरी त्यहाँ नाच्ने भनेर। अब म तपाईँहरूलाई कल्चर हेरिटेजमा म मेयर भएको 3 महिनापछि एकैपल्ट 48 वटा अझ 2 हिजो चाहिँ थप भएछ 50 वटा। हिजो चाहिँ 90 सालको भूकम्पपछि लडेको कसैको ठेगान नभएको हामी जग्गा हाल्नेछौँ। एकपल्टमै महिलाहरूलाई थाहा होला, नानी जन्माउँदा एक दिन हात जन्माउने, पर्सि खुट्टा जन्माउने, अर्कोपल्ट चाहिँ आँखा जन्माउने हुँदैन। जन्माएपछि शीघ्र नानी जन्माएपछि पुनर्जागरणको घोषणा एकैपल्ट हुनेछ। हामी खण्ड खण्डको कुरा गर्दैनौँ, हामी समग्रताको कुरा गर्छौँ। र अन्त्यमा म तपाईँहरूलाई भनौँ, मैले माफ माग्नुपर्छ। त्यो चुनावी युद्धमा युद्ध नै हो भने हतियार प्रयोग गरिन्छ, मिजाइल प्रयोग हुन्छ, हामीमा दिने हमला होला, आरोप होला, त्योभन्दा चर्को हमला हामीले फेरि गऱ्यौँ, अझ जिउ फुलाएर पनि देख्यौँ, देखाउनै पर्ने हो, नदेखा त हेप्छ नि। मैले नाचे पनि होला, गाएँ होला, टिक्त भाषा बोलेँ होला। आज हामी जितको निश्चय भएको यो अन्तिम सभामा मेरो बाणीले केही दुःख भएछ, कसैलाई अप्ठ्यारो परेछ, माफ पाऊँ। मेयर हुने मान्छेले माफ माग्न सिक्नुपर्छ, क्षमा पाऊँ। मेरो हाउभाउले केही दुःख भएछ, पीडा भएछ, माफ पाऊँ। मेरो लेखनले केही दुःख भएछ भने माफ पाऊँ। मैले हिजो चाहिँ एउटा सभामा ममाथि आक्रमण भएको बेला छेकेको, त्यो छेक्दाखेरि पनि दुःख हुन्छ क्या एमालेलाई। त्यो चुनावी युद्धमा युद्ध नै हो भने हतियार प्रयोग गरिन्छ, मिजाइल प्रयोग हुन्छ, हामीमा दिने हमला होला, आरोप होला, त्योभन्दा चर्को हमला हामीले पनि गऱ्यौँ, अझ जिउ फुलाएर पनि देख्यौँ, देखाउनै पर्ने हो, नदेखा त हेप्छ नि। मैले नाचे पनि होला, गाएँ होला, टिक्त भाषा बोलेँ होला। आज हामी जितको निश्चय भएको यो अन्तिम सभामा मेरो बाणीले केही दुःख भएछ, कसैलाई अप्ठ्यारो परेछ, माफ पाऊँ। मेयर हुने मान्छेले माफ माग्न सिक्नुपर्छ, क्षमा पाऊँ। मेरो हाउभाउले केही दुःख भएछ, पीडा भएछ, माफ पाऊँ। मेरो लेखनले केही दुःख भएछ भने माफ पाऊँ। मैले हिजो चाहिँ एउटा सभामा ममाथि आक्रमण भएको बेला छेकेको, त्यो छेक्दाखेरि पनि दुःख हुन्छ क्या एमालेलाई, प्रहार गर्दा छेक्दाखेरि पनि दुःख हुन्छ, त्यो चाहिँ होइन मनमा राखे हुन्छ, एमालेसँग न्यु खोज्ने होइन। त्यसो गर्दाखेरि पनि केही महिला वृन्दहरूलाई यो मान्छे कठोर छ कि भन्यो भने म फुल जस्तो मान्छे हो, सेवा गर्न पाऊँ, माफ पाऊँ। मैले चाहिँ केही गल्ती भएको भए हाम्रो संस्कारमा क्षमा गर्न पाइन्छ। मैले सबैले दिदी भन्न पाउँछु, आमा भन्न पाउँछु, मैले बहिनी भन्न पाउँछु, तर क्षमा कहीँ कमी भएको भए आई कन्फेस, अङ्ग्रेजीमा मैले केही महिला दिदीबहिनीहरू नेपाली बुझ्दैन, आयोजनद्वारा सञ्चालित अङ्ग्रेजी भाषामा दीक्षित, अनि आरोप गर्न मात्र जानेको टिक्त केही मान्छेहरू भए पनि मैले फेरि पनि माफ मागेँ। उहाँहरूलाई पनि त्यो संस्कारलाई रूपान्तरण गर्ने पनि मेरो अभिवार छ। मेयर विल प्रोटेक्ट, मेयरले सुरक्षा दिन्छ। यो काठमाडौँ 2 वर्षभित्र साइकल मैत्री हुन्छ। म आज लिएर आउन सक्नुहुनेछ, सबभन्दा पहिला 1 महिनापछि मैले फेरि पनि भन्छु नेपाली कङ्ग्रेसलाई पठाउनेछु। यति लामो तपाईँहरूको चाहिँ मिठो भाषामा रञ्जनामा लिपिमा गोल्डन अक्षरमा उहाँहरूले त्यो बुझ्दैन, त्यो राजसी पार्टी जस्तोलाई चाहिँ स्वर्णको अक्षरले लेख्नुपर्छ, ठुल्ठुलो अक्षरले लेख्नुपर्छ र सभागृहमा आऊ भन्ने उहाँहरूको मागपत्र आयो कि रातो कलम निकाले। यो भयो भनेपछि अब त्यसपछि काङ्ग्रेसले किचलो गर्न पाइँदैन, अरू पार्टीले चाहिँ हामीलाई किचलो गर्न पाइँदैन। हामी चाहिँ सभागृहमा काम गरेपछि मैले भन्छु यो 2 वर्षभित्र मान्छेले यो नृत्यमय काठमाडौँ, यो पारम्परिक काठमाडौँ, यो शोभामान काठमाडौँ, यो प्रेमको खाडलमा अर्को फुलहरू रोपिने छन्। केही मान्छेको दिमागमा जिदी भएको भए त्यही बेला मुर्ग बन्थ्यो, गोबर भए त फुल फुल्थ्यो नि, खाली दिमाग चाहिँ बनाएको छ, बिपी भनेको छ, गणेशमान भनेको छ, आफ्नै ढङ्ग ठडा छ,
त्यो ढ्वाङ ठडाउनु त्यही बन्द हुन्छ, त्यहाँ सङ्गीत बुझ्नेछ, त्यहाँ नृत्य हुनेछ। धन्यवाद लाग्छ। मिटिङमा गोल्डन अक्षरमा उहाँहरूले त्यो बुझ्दैन, त्यो राजसी पार्टी जस्तोलाई चाहिँ स्वर्णको अक्षरले लेख्नुपर्छ, ठुल्ठुलो अक्षरले लेख्नुपर्छ र सभागृहमा आऊ भन्ने उहाँहरूको मागपत्र आएपछि रातो कलम निकाले यो भयो भनेपछि अब त्यसपछि काङ्ग्रेसले किचलो गर्न पाइँदैन, अरू पार्टीले चाहिँ हामीलाई किचलो गर्न पाइँदैन। हामी चाहिँ सभागृहमा काम गरेपछि मैले भन्छु यो दुई वर्षभित्र मान्छेले यो नृत्यमय काठमाडौँ, यो पारम्परिक काठमाडौँ, यो शोभायमान काठमाडौँ, यो प्रेमको खाडलमाला अर्को फुलहरू रोपिने छन्। केही मान्छेको दिमागमा गिरी भए भए त्यही बेला मुल्क बन्थ्यो, गोबर भए भए पनि फुल फुल्थ्यो नि। खालि दिमाग चाहिँ बनाएको छ, बिपी भनिएको छ, गणेश मान भनिएको छ, आफ्नै ढ्वाङ ठडा छ, त्यो ढ्वाङ ठडाउनु चाहिँ बन्द हुन्छ, त्यहाँ सङ्गीत बुझ्नेछ, त्यहाँ नृत्य हुनेछ। धन्यवाद लाग्छ।